पवित्र आत्माले भरेको व्यक्तिले अन्य भाषा बोल्नै पर्छ, बोल्नै पर्छ, हजुर हजुर बोल्नै पर्छ। यो चाहिँ बाइबल विषयमा के भन्छ? बाइबलले त जताततै भन्छ नि, खास गरी हो कि हजुर। अब मर्कुस 16 अध्यायको 16 18 पदसम्म हेऱ्यो भनेदेखि, जसले विश्वास गर्छ, जसले विश्वास गरेर बप्तिस्म लिन्छ त्यसले नयाँ भाषाहरू बोल्छ, सिद्ध भनेको छ। हजुर, आज किन चङ्गाई भइरहेको छैन, किन मान्छे बोल्दैनन् भन्दाखेरि, मान्छेहरूले पवित्र आत्मालाई त्यसरी प्राथमिकता दिएकै छैन, पवित्र आत्माले दिएको त्यो दान वरदानलाई लिएकै छैन, त्यसले गर्दाखेरि त्यो अचम्म कामहरू भएको छैनन्, अनि आफ्नै के भन्छ आफ्नै पाराको आफ्नै प्रकारको ओपिनियनहरू बाँड्दै त्यसरी रोकिएको छ। मान्छे त खास गरी विश्वासी हो भने नि बोल्नै पर्छ क्या। हजुर, हामी हेर्छौँ भने जब पेन्टेकोस्टको दिनमा जब पवित्र आत्माको आगमन भएको छ नि अप्पर रुममा, हजुर, अनि 120 चेलाहरू बसिरहेको थियो, तब उनीहरू पवित्र आत्माले भरियो भन्छ प्रेरितको 4 पदमा। तर उहाँ यता लेखेको छ कि उनीहरूले अन्य भाषा बोले भनेको छ, होइन? अनि पवित्र आत्माले भरेको व्यक्तिले चाहिँ अन्य भाषा बोल्नै पर्छ, हामी हेर्छौँ नि बाइबलमा, हजुर हजुर, होइन? प्रेरितको 4 आधारित हामी हेर्छौँ, आत्माले उच्चारण गरे अनुसार उनीहरूले बोले भनेको छ, एज द स्पिरिट गेभ देम अटरेन्स। यसमा चाहिँ मान्छे के कन्फ्युज हुन्छ भनेदेखि, तिनीहरूले अर्कै मान्छेको भाषाहरू बोलिए भन्ने प्रकारको त्यस्तो गर्ने गर्छन्, तर एज द स्पिरिट गेभ देम अटरेन्स, पवित्र आत्माले उच्चारण गरे उच्चारण गरे बमोजिम उनीहरूले बोले। कति यस्तो जमात पनि छ कि पवित्र आत्माले हामी भरेको छौँ तर अन्य भाषा बोल्नु पर्छ भन्ने पनि होइन, भन्ने पनि छ नि पवित्र त्यो त्यो त मान्छेले रोकेको हो, त्यो त हजुर त्यो त मान्छेले रोकेको हो, आफ्नै अगुवाहरूले पनि रोकेको हुनसक्छ, हो त्यस्तै खालको टिचिङले त्यो बोल्नै पर्छ भन्ने छैन भने भन्छ, तर बाइबलले त त्यस्तो भनेको छैन त। जब पवित्र आत्माले हजुर व्हेन दे वर फिल्ड इन द होली स्पिरिट दे स्पोक इन टङ्ग्स, हजुर, एज द स्पिरिट गिभ देम अटरेन्स भनेर भन्छन्। अनि प्रेरितको पुस्तक 19 पनि जब पावल त्यहाँनिर आइपुगे, के तिमीहरूले पवित्र आत्मा पाए भनेर सोद्धाखेरि तिनीहरू पवित्र आत्मा भनेको त हामीले सुनेको छैन भन्छ, हजुर। अनि जब पावलले त्यहाँनिर प्रार्थना गरे, हात राखेर प्रत्येकले त्यहाँनिर भरेको छन्, प्रेरित 10 पनि 46-27 पनि पत्रुस आएर परमेश्वरको वचन बोल्दा बोल्दै त्यो अन्यजाति घरनामा कर्नलियस घरमा पवित्र आत्मा परमेश्वरलाई प्रशंसा गरेको छन् उनीहरू। त्यस्तो छ, बाइबलले कहीँ पनि रोकेको छैन, रोक्ने त यही लिडर्सहरू हो, मान्छेहरू नै हो, हजुर। प्रेरित 10 प्रेरित 19 होइन, जब पावलले हात राखेको छ, हजुर, उनीहरूले पवित्र आत्मा पाएको छ, अनि उनीहरूले के गरेको छ, पवित्र आत्माले दिए अनुसार उनीहरूले अन्य भाषा बोले भनेको छ, अगमबाडी गरे भनेको छन्, होइन? अनि अब हामीले प्रशंसा गरे भनेको छन्, नट नेसेसरी टु स्पिक बट आई क्यान स्टिल बी फिल इन द होली स्पिरिट भन्छन्। वेयर इन द बाइबल इट सेज लाइक द्याट, नट नेसेसरी टु स्पिक बट द बाइबल सेज मलाई बोल्नै पर्ने आवश्यकता छैन, बोल्नै पर्छ भन्ने छैन भन्ने त पत्तै छैन त्यस्तो त। त्यो बाइबलमा त यस्तो लेखेको छ, पवित्र आत्माले उनीहरू भरे, उनीहरू अन्य भाषा बोल्ने, तिनीहरू विश्वास गर्ने बप्तिस्मा लिने, यो चिन्हहरू हुनेछन्, तिनीहरूले नयाँ नयाँ भाषाहरू बोल्नेछन् भनेको छ।